Hello, Namaskar, and you welcome to Sikkim Chronicle, your beautiful property, Lemon Tree ma aza हामी छौं. And today we are going to talk about the movie JAAR. Yes, fairy tale pictures ले निर्माण गरेको movie JAAR जसमा सिक्किमकै गीताञ्जली थापा and of course the very talented actor सौगत मल्ल अनि अनुप विक्रम शाहीले अभिनय गर्नुभएको छ भने this movie is hitting theaters in India on 9th of May. Well, ladies and gentlemen, आज हामी धेरै कुराकानी गर्नेछौँ अनि हामी समक्ष आज हुनुहुन्छ द क्रिएटर अफ दिस ब्युटिफुल फिल्म हु इन फ्याक्ट इज दि a product of फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युट अफ इन्डिया र उहाँले निर्माण गर्नुभएको यो चलचित्रबारे धेरै कुराकानी गर्नेछौँ एन्ड हि इज नन अदर देन मिस्टर फुर्बा छिरिङ लामा. फुर्बा, नमस्ते एन्ड वेलकम टु सिक्किम क्रोनिकल. Thank you so much. And first and foremost, congratulations because the well anticipated movie JAAR is about to hit the screen, right? अनि first and foremost मेरो एउटै प्रश्न छ तपाईलाई कि why did it took so long time to come on screen? किनभने हामी धेरै पर्खिरहेको थियौँ नि त. हजुर, I mean, I'm sure यो कुरा चाहिँ हामीले पनि धेरैपल्ट एन्सर गरिसकेको छौँ. Right. So I feel like, I think good things take time. त्यही भएको होला. हजुर, र फाइनली अलमोस्ट 4 वर्ष बाद. Yeah, 4 वर्ष चाहिँ भइसक्यो. I mean, in fact, like 5 years भन्दा पनि हुन्छ because we started 2021 मा. Right. So, for any filmmaker भनौँ न है एउटा फिल्म बनाउनु चाहिँ एउटा नानी कन्सिभ गर्नु जस्तै हो. Then after you deliver, then it is for the public and for the people, right? It's no more your property. So, नेपालमा already release भइसकेको छ. भएको छैन. We are about to have another premiere on 6th. So what is your point of thought right now when you are about to dedicate the film to the people, the audience? Yes. कस्तो चाहिँ भइरहेको छ अहिले? अब आइएम रियली एक्साइटेड. अब कस्तो प्रकारले भन्दाखेरि चाहिँ अभियसली तपाईँले अघि भनिहाल्नुभयो, हामीले पुरा माया गरेर धेरै कुरो सोचेर पुरा मेहनत गरेर चाहिँ यो फिल्म बनाएको छ हैन. फाइनली इट्स नो लङ्गर इन आवर ह्यान्ड्स, इट्स आउट इन द वर्ल्ड. राइट इन द वर्ल्ड. सो आइएम जस्ट एक्साइटेड भन्दा पनि क्युरियस पनि छु एकदमै क्या. अब मैले चाहिँ सोचेको छु यो प्रकारले मैले यस्तो प्रकारको स्टोरी भन्दाखेरि मैले पनि कतिवटा अनुमान गरेको हुन्छु नि त. सुन तौलेको जस्तै प्रकारले धेरै कुरोहरू मैले युज गरेको हुन्छु फिल्ममा हैन. अनि त्यसको चाहिँ किन भन्दाखेरि चाहिँ बिकज आई वान्ट सम रियाक्सन फ्रम दि अडियन्स क्या. So I'm just curious, will that happen or not? So I think when we talk about the title of the movie JAAR, I think we are the last generation who have heard this jargon word, and this is based on our very respected Indra Bahadhur Rai's story JAAR भनेर नि. As a filmmaker, हैन, तपाईले आफ्नो फर्स्ट फिल्म डेब्यु गर्नु भएको नि त, यो त बनाउनु भएको नि त. Why did you choose this subject like JAAR? किन JAAR? म चाहिँ अब आफूलाई फर्स्ट अफ अल एकदमै आफूलाई सौभाग्य मान्छु किनभने अब आइएम भेरी लकी. किनभने अब इन्द्र बहादुर राई सर जस्तोको कृतिमाथि, त्यो पनि अमर कृतिमा मैले काम गर्ने सौभाग्य पाएँ हैन. बट मोर देन द्याट मैले चाहिँ यो पर्टिकुलर स्टोरीमा चाहिँ के देखेँ भन्दा चाहिँ यसमा चाहिँ हाम्रो हिस्ट्री हैन, कल्चर, ट्रेडिसन्स र इट्स भेरी सोलफुल क्या एन्ड भेरी रेलेभेन्ट आजको दिनसम्म पनि. यो अब कथा त 200 वर्ष पुरानोको हो नि त. आई मिन जङ्गबहादुर राणाको मृत्यु भएको 13 वर्ष पछाडिको भएको कथा हो नि त. एन्ड स्टिल इट्स रेलेभेन्ट इन 21st सेन्चुरी के. एन्ड मोस्ट इम्पोर्टेन्ट म जहिले पनि भनिरहेको हुन्छु हरेक प्रायः इन्टरभ्युजहरूमा, यो कथा चाहिँ ट्रिब्युट हो इन्द्रबहादुर राई सरलाई र उहाँ मार्फत एन्टायर साहित्यकारहरूलाई. किनभने हाम्रो जति पनि हिस्ट्री छ सबै साँचेर राख्ने नै हैन, हाम्रो रुट्स भन्छु, हाम्रो जरा भन्छु, त्यो सम्हालेर राखिदिने नै साहित्यकारहरू हुनुहुन्छ, जेनेरेसन्स आफ्टर जेनेरेसन्स. र उहाँहरूको एउटा जेनेरेसन्स थियो, अघि तपाईँले जेनेरेसन भन्नुभयो, उहाँहरूले यति मजाले राखिदिएको छ हाम्रो फो पोस्टरिटी हैन. अनि हामी भयो एउटा जेनेरेसन्स. अनि त्यो एउटा कतै न कतै हामीलाई पनि एउटा डर पनि छ, वे वरिड भन्छु आउँदो पिँढीहरूको बारेमा. द्याट बिकज त्यो कनेक्सन कता न कता अब पातलो हुँदै गएको जस्तो छ नि त. So I feel through JAAR, it's going to bridge the coming generations. And most important, why JAAR is important भन्दाखेरि चाहिँ यो चाहिँ हामीले एउटा आर्काइभल प्रकारले पनि राख्न सक्छौँ, जुन चाहिँ हामी मरेर गएर पनि आउँदो जेनेरेसन्सहरूले चाहिँ पिढीले पनि they can always look back and they might want to dig more. So for that they'll again go back to
नेपाली लिटरेचर। राइट सो जब मैले रिसर्च गरिरहेको थिएँ यो हजुर इन्टरभ्यूको लागि आई केम थ्रु दिस स्मल भिडियो वे योर टिम हेज डन रिसर्च अन जङ्गबहादुर राणा या बिकज हि वाज द वान हु लाइक मतलब अफिसियली रेकर्डमा ल्यायो भनौँ न है हजुर सो आई मिन लट एन्ड रिसर्च आरएनडीमा धेरै तपाईँहरूले काम गर्नुभएको छ अफकोर्स डेफिनेटली गर्नु पऱ्यो बिकज अब वेन वी आर इट्स अ सेन्सिटिभ टपिक वेन वी आर डिलिङ विथ एन्ड इट सुड बी हिस्ट्री हिस्टोरिकली राइट या सो हामीले सक्दो प्रयास गरेको छौँ नि त हामीले टु बी एक्युरेट टु डु एभ्रिथिङ सो वी अल्सो हेभ टु बी केयरफुल सो बेसिकली जङ्गबहादुर राणाको चाहिँ कस्तो कुरा छ भन्दाखेरि चाहिँ द्याट्स वाइ इट्स भेरी इन्ट्रेस्टिङ किनभने यो पिरियड चाहिँ अब यो 1854मा चाहिँ उहाँ युरोपबाट आएर चाहिँ मुलेकियन भन्छ होइन कोड अफ ल लिखित रूपमा जब थाल्नु त्योभन्दा पहिला चाहिँ अब एकदमै गर्बल थियो अर चलिमनी आएको कुराहरू थियो धर्मशास्त्रमा भएकोहरूलाई नै मान्थ्यो नि त रुल्सहरू फर द फर्स्ट टाइम चाहिँ त्यो चाहिँ अब कोड अफ लमा आयो नि त लिखित रूपमा अनि त्यसमा चाहिँ 134 सेक्सन 134 138मा त जारको बारेमा मात्रै छ यस्तो भयो भने यस्तो गर्ने अभियसली अब त्यति बेला सुन्दाखेरि त बार्बरिक नै सुन्छ होला होइन किनभने जाडलाई चाहिँ ठाडै काट्न पाइन्छ भनेर भनेको थियो अनि आचल चाहिँ कस्तो हुन्छ भने चाहिँ जारी भन्ने छ नि त जारी तिर्ने सो देयर वाज लट अफ थिङ्स एन्ड विच आइ एम स्योर थ्रु जार द अडियन्स इज गन दे आर गन फाइन्ड आउट अब कस्तो हुँदो रहेछ त्यो समयमा एन्ड द्याट इज अल्सो वान रिजन वाइ इट्स भेरी इम्पोर्टेन्ट क्या सो एन्ड त्यो पिरियड त भयो फेरि अर्को चाहिँ किन इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ हामीहरूको हिस्ट्रीसँग किन कनेक्टेड छ भन्दाखेरि चाहिँ अब हाम्रो सबै नेपालीहरूको चाहिँ आई मिन प्रत्येक परिवारबाट कोही न कोही एक सदस्य चाहिँ आर्मीमा छ नि त अहिले पनि छ पहिला पनि थियो होइन तपाईँको इमिडिएट नभए पनि तपाईँको बाजे होला कोही होला नि त अब होइन ब्रिटिस आर्मीमा थियो होला इन्डियन आर्मीमा थियो होला सो हाउ डिड इट अल स्टार्टेड क्या त्यो पनि कतै न कता हाम्रो यो स्टोरीमा चाहिँ छ नि त हाउ इट अल स्टार्टेड भनेर क्या सो यु हेभ टच्ड अन द्याट एस्पेक्ट या बिकज अब इस्ट इन्डिया कम्पनीको टाइममा अब त्यति बेला यो अहिलेको जस्तो भूभागहरू थिएन नि त होइन अब 200 साल पुरानो कथा हो सो त्यस बेलामा चाहिँ अब त्यो नालापानीको कुराहरू छ सुगौली सन्धिको कुराहरू छ सो त्यहाँबाट के भयो भने सो what we're just doing is like we're just touching it a bit right and we're just letting the audience think about it reflect on it होइन त्यो खालको चाहिँ छ सो मैले ट्रेलर हेरिरहेको थिएँ है अनि अपार्ट फ्रम दि स्टार कास्ट बिकज आई थिङ्क यु हेभ अ ब्रिलियन्ट अन्सेम्बल अफ दि स्टार कास्ट सँगसँगै म्युजिक एन्ड सङ इज लाइक सो गुड एन्ड इट टचेज यु लाइक आई मिन इट रिमाइन्ड्स यु अफ यर रुट बिकज लाइक जुन प्रकारले झुमा लिम्बूहरूले उहाँहरूले गर्नुभएको छ नि मतलब हाउ सेटिस्फाइड आर यु विथ दि पोस्ट प्रडक्सन वेन इट कम्स इन टर्म्स अफ म्युजिक थ्याङ्क्स टु माई टिम And when I'm saying thanks to my team, not just who are in front of the camera, but behind पनि होइन सबैजना छ अब होइन and they've done a great job अब तपाईँले म्युजिकको सोद्धा चाहिँ कस्तो भयो भन्दाखेरि अब आई एम अल्सो अब मुभी बफ भनौँ न अब होइन एकदमै सिनेमा प्रेमी र हामीलाई चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ मैले अब हलिउडको इन्स्ट्रुमेन्ट्स भयो इन्डियाको इन्स्ट्रुमेन्टेसन अब ब्याकग्राउन्ड स्कोरहरू भयो अर ओरिएन्टल भन्छ होइन हामी यो त चाइनिजहरू रहेछ यो त भन्छ नि त हामी नेपालीहरूको पनि हुनुपर्छ भन्ने भयो क्या मलाई सो वी डिसाइडेड वाइ डोन्ट वी जस्ट युज रैथाने इन्स्ट्रुमेन्ट्स हाम्रै इन्स्ट्रुमेन्ट्सहरू कति त हराइसकेको इन्स्ट्रुमेन्ट्सहरू पनि खोजेर एन्ड थ्याङ्क्स टु झुमा लिम्बू एन्ड गङ्गा थापा उहाँहरूले आफै पनि रिसर्च गरिराख्नु भएको थियो वर्षौँ देवर स्टार्टिङ अनि उहाँहरूले पनि मलाई धेरै गाइड गर्नुभयो एन्ड वी स्टार्टेड एक्सपेरिमेन्टिङ इट एन्ड द्याट्स वाइ वी हेभ दिस So, Saugat Malla is a very acclaimed actor as well as Gitanjali Thapa. Anu Vikram Sahi has done so much of justice with his character. What I feel after watching, I mean, katiko tapailai I mean, asa cha that they have delivered their characters to the best. Of course, I mean, without them, I can't imagine, Especially, हामीले त पहिला गरिरहेको हुन्छ अनि यस्तो छ नि त हामीले अनुमान गरेर फिल्म बनाएको हुन्छ नि त अन्दाज गरेर when I say cut I'm like हुन्छ नि ओके दिस विल गो आई मिन यो चाहिँ अब फिल्ममा आउँछ भन्ने म कट भन्छु नि त बट कम्प्लिकेसन चाहिँ कहिले स्टार्ट हुन्छ भने when we are in the post production एडिटिङहरू हुँदाखेरि एन्ड द्याट्स वेयर युल फाइन्ड दोज लिटल नुअन्सेसहरू क्या
विच ह्याज आई कान्ट इमेजिन क्या उनीहरू नभएको भए चाहिँ एकदमै गाह्रो पर्थ्यो क्या स्मल नुएन्सेस जसले चाहिँ हेज एडेड एन्ड कन्भिन्स द होल थिङ क्या Hmm. द ग्रेट एक्टर्स You know, हजुर the tiger sequence हजुर which you have हजुर briefly put in your trailer reminds me that how beautifully the CGI and VFX has been हजुर used, हजुर as like good as like Hollywood films. Like हजुर tell us about this. Thank you so much. I mean, again, thanks to my incredible team, and especially Nursang Bhutia, she's the VFX producer, and she assembled the team and all. And then great work by Abhishek, Sarkar, धेरैजनाहरू हुन्छ होइन 37जनाहरू छ उनीहरूले धेरै मेहनत गरेर बनाउनु भएको छ अब द वाट वी डिड भने डेफिनेटली फर आवर काइन्ड अफ फिल्म इन्डिपेन्डेन्ट फिल्मको लागि त एकदमै गाह्रो चिज हो चुनौतीपूर्ण एउटा भिएफएक्स त्यो पनि टाइगरलाई गर्नु भन्ने बट वाट आई रियली वान्ट टु डु इज थ्याङ्क देम किन भन्दाखेरि चाहिँ दे गेभ अस आवर टाइम उहाँहरू चाहिँ कस्तो भने मार्बलहरूमा हलिउडको मेजर प्रोजेक्ट्स गेम अफ थ्रोन्स मिसन इम्पोसिबलहरू कतिमा अब गर्ने मान्छेहरूले चाहिँ टाइम निकालेर हामीलाई गरायो कि नभए हामी स्टुडियोमा गएको भए त अब वी कुडन्ट अफोर्ड इट एट अल Right. बट अफकोर्स इट वाट हामीलाई चाहिँ अब कस्ट त भयो तर टाइम पनि धेरै लाग्यो अलमोस्ट 3.5 years दे डन अ ग्रेट जब So basically, हेऱ्यौ भने technologically, your film, has so much of that best of technologies and best of like star cast and crew, right? किनभने अब यो भेगबाट यतिको गुड फिल्म होइन इन टर्म्स अफ कन्टेक्स्ट एन्ड टेक्नोलोजी निक्लिनु साह्रो नै पर्छ नि त सो नेपालमा हामी हेर्छौँ बिकज नेपाल इज स्लाइटली मोर एडभान्स वेन इट कम्स इन टर्म्स अफ फिल्म मेकिङ सो डाइरेक्टर FTII past director comes up with this debut film giving a direct challenge to like the filmmakers in Nepal. Are we now like heading towards a good like movie making? हजुर म चाहिँ यसलाई च्यालेन्ज त म भन्दिनँ कि म चाहिँ कस्तो भन्छु इट्स अ भेरी एक्साइटिङ टाइम क्या किनभने नेपालबाट पनि ग्रेट फिल्म्स आर बिङ मेड एन्ड फर इक्जाम्पल भन्नै सक्दैन क्या लिस्ट इज लाइक तन्कायो भने यति लामो हुन्छ देव अलरेडी मेड दे मार्क इन इन्टरनेसनल फेस्टिभल्स वन अवार्ड्स एन्ड देव डन अ ग्रेट जब क्या अनि वी आर एक्साइटेड यताबाट पनि हामी गर्दैछौँ होइन सौरभ भाइ छ त्रिवेणी बहिनी एन्ड कर्म छ होइन प्रशान्त शैली हुनुहुन्छ होइन अनि धेरैजना छ नि त यताबाट पनि हामीले गरिरहेको छौँ द्याट्स वाइ इट्स भेरी एक्साइटिङ टाइम क्या किनभने आई थिङ्क एन्ड अफ द डे चाहिँ नेपाली सिनेमालाई चाहिँ सबैले चाहिँ एउटा इँटा थप्ने इँटा जोड्ने काम गरिरहेछ क्या एन्ड द्याट्स भेरी एक्साइटिङ टाइम म भन्छु So you decided to shot the entire film like small hamlet village in like West Sikkim. कतिको experience कतिको challenging थियो? Yeah, of course, because when we decided to start, COVID hit us. एक वर्ष चुप लगाएर बस्नु पर्यो ग्रेट लस होइन एन्ड देन इनिसियली हामी चाहिँ गान्द्रुकमा सुट गर्नु आँटेको थियो नेपालमा एन्ड के भयो भन्दा फेरि देयर वाज अ स्मल विन्डो बिफोर द सेकेन्ड लकडाउन वाज स्टार्टिङ सो एन्ड वी वर लुकिङ क्या त्यसले गर्दा त वाइ जार इज भेरी इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ हाम्रो पुरानो घरहरू छैन क्या पहिला जुन अब हामीले पहिला माम भन्दाखेरि माम भन्ने बित्तिकै मामै देख्थ्यो क्या किनभने बुलकीहरू लाउनु हुन्थ्यो होइन अब त्यो माम जस्तो लाग्थ्यो नि त त्यसरी नै घरहरू पनि पाएन एन्ड लेटर अन वी मेट केबी सर केबी लिम्बू उहाँ चाहिँ दराबबाट तासिन्दामबाट हुनुहुन्छ उहाँले चाहिँ उहाँसँग भन्दाखेरि चाहिँ हाम्रो गाउँमा छ नि त्यस्तो घरहरू भने सो वी इमिजिएटली रस देयर एन्ड इन वेस्ट सिक्किम वी फाउन्ड आउट बट दे वर इन अ भेरी डिप्लोरेबल स्टेट एकदमै रुइन्ड स्टेटमा थियो सो वी डिसाइडेड लाइक हामीलाई चाहिँ 3वटा घर चाहिएको थियो सो दोज रुइन्ड हाउसेसलाई चाहिँ हामीले फेरि रेनोभेट गरे एकदमै रिस्टोरै गऱ्यो भने चाहिँ रेस्टोरेसनै भइदियो एन्ड देन वी अल्सो बिल्ड वान सेट बिकज कथामा मागेको थियो नि त ठुलीको घर रुद्रमानको घर चाहिँ तलमाथि हुनुपर्छ भनेर सो वी क्रिएटेड एन्ड देन द्याट वाज अ फन मलाई त एकदम मजा आउँछ एन्ड फ्रम हियर तपाईँहरूको च्यानल मार्फत म भन्न चाहन्छु थ्याङ्क्स टु द एन्टायर भिलेज अफ तासिन्थाङ क्या I mean, without them, this film wouldn't have been possible. Yeah, because as I told you, COVID period, weather पनि त्यस्तै भइरहेको थियो, and thanks to Mother Nature, has always been like kind to me in terms of weather and all. जब घाम चाहियो त्यो घाम भयो, जब धुम्म चाहियो पानी चाहियो त्यति बेला भयो कि एकदम है सो कङ्ग्रेचुलेसन्स एन्ड अल द बेस्ट टु योर टिम सो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि प्रिमियर अलरेडी भइसकेको छ होइन अनि सिक्किममा भएको छ प्रिमियर र 9th of May मा
9th of मेमा यो फिल्म रिलिज भइरहेको छ एन्ड इफ यु रियली लभ नेपाली सिनेमा तपाईँहरूले गएर यो फिल्म हेरिदिनुहोस् बिकज हिस्टोरिकली अल्सो लाइक इट्स हजुर इम्पोर्टेन्ट फर अस टु अन्डरस्ट्यान्ड यु नो हजुर द कल्चर अफ जार हजुर वाट आई हजुर स्ट्रङली फिल राइट हजुर फुर्बा थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट थ्याङ्क यू सो मच Thank थ्याङ्क you. यू सो मच So, with Ashish and Pranam, this is Nirmal saying goodbye. अनि हामी of course सौगत मल्ल अनि अनुप विक्रम शाहीसँगको अन्तर्वार्ता पनि तपाईँहरूलाई लिएर आउनेछौँ. Until then, do watch Sikkim Chronicle. Thanks for watching.